र यस बीचमा मोरङ विराटनगरबाट दर्शक दर्शक जोडिनु भएको छ. हेलो, को बोल्नु भयो? हजुर, एकचोटि नाम दोहोऱ्याइदिनुहोस् न. मैले तपाईँको नाम अझै प्रश्नसँग बुझ्न सकेन. प्रतिमा भन्नुभयो? प्रतिमा श्रेष्ठ. प्रतिमाजी, तपाईँको के छ गुनासो, समस्या राख्नुहोस् त. समस्या भन्नुपर्दा चाहिँ जुन सरकारले अहिले लकडाउन गर्नुभएको छ, अब त्यो भनेको चाहिँ एकदम हाम्रो नेपाली जनताको लागि नै हो. त्यो भनेको एकदम राम्रो खुसीको कुरो हो है. अब हामीले त्यो लकडाउनको पालना पनि गरिरहेको छौँ, तर अब समस्या के आयो भने सर, अब हामी भनेको चाहिँ सर्वसाधारण मान्छे, कमाएर खाने मान्छे पऱ्यौँ. अब हामी भाडामा बस्छौँ, अब काम गर्न जान पनि लकडाउनले गर्दा सबै काम विस्तार व्यवसाय सबै अहिले ठप्प छ. अब मेरो नक्सा चाहिँ होइन, सानो 4 महिनाको बाबु छ होइन. अब त्यो बाबुमा चाहिँ हामीले दबाको दुध किनेर खुवाउने गरेका थियौँ. अब अहिले काम धन्दा ठप्प भएपछि अब बच्चालाई दुध खुवाउन पनि गाह्रो भयो सर. अब हामी सर्वसाधारण मान्छे अगाडि नै 2-4 वटा स्टेटमा राख्नु पनि सक्दैनौँ सर. अब यो लकडाउन भनेको 81 लकडाउन गर्नु छ सरकारले, त्यो भएको हुनाले चाहिँ हामीले अब यो स्टेटमा राख्न सकेनौँ दुध किनेर. अब सानो बच्चालाई के खुवाउने, काममा जान पाइँदैन लकडाउनले गर्दा. अब बच्चालाई मिठाई पनि बुझ्न सकिँदैन सर. अब हामी ठुलो मान्छे त जसो जसो बुझेर बस्छौँ, सानो बच्चाले बुझ्दैन सर. अब त्यो भएको हुनाले एकदम समस्या छ सर. अब सानो बच्चा छ, अब आमाको दुध नपुगेर जन्मेदेखि नै बच्चाको दुध खुवाउने गरेर छ. अब हामी रोजगार गरेर खाने मान्छेले चाहिँ त्यही अनुसारले आफ्नो पैसा आएपछि किनेर खुवाउने हो नानीलाई. अब अहिले भनेको लकडाउनले गर्दा फेरि काममा जानु सकिरहेको छैनौँ. हस् हस्, मैले बुझेँ. तपाईँ एकैछिन सुन्नुहोस् मलाई. तपाईँ मोरङको विराटनगर महानगरपालिका कति नम्बर ओडाको बासिन्दा हुनुहुन्छ? तपाईँले त्यो ओडाका वडाध्यक्ष, वडा सदस्यहरूलाई चिन्नु भएको छ? अब यो यस्तो समस्याहरू समाधान गर्नका लागि अहिले उहाँहरू सक्रिय हुनुहुन्छ होला, पक्कै देशभर हुनुहुन्छ, मोरङको त्यो क्षेत्रमा, तपाईँ रहेको क्षेत्रमा पनि हुनुहुन्छ होला पक्कै पनि. एकपटक कृपया वडाध्यक्ष, वडा सदस्यहरूलाई आफ्नो समस्या राखेर रा त्यसको समाधान के हुनसक्छ भनेर छलफलको प्रयास गर्नुहोस् न. हस्, धन्यवाद. उहाँ हुनुहुन्थ्यो मोरङ विराटनगरबाट, प्रतिमा श्रेष्ठ. काम नगरी खान पाइँदैन, बच्चा छ, ठुलो मान्छे त 1-2 छाक नखाइकन बाँचिएला, तारिएला, बच्चालाई के गर्ने होला भनेर उहाँले जिज्ञासा राख्नुभएको थियो. सम्भवतः उहाँको समस्याको समाधान स्थानीय सरकारले अथवा वडा कार्यालय, वडाका जनप्रतिनिधिहरूले गर्न सक्छन्. तपाईँ हामीलाई हेर्दै रहनुहुन्छ, सुनिरहनु भएको छ भने आफ्नो सम्बन्धित वडा कार्यालय गएर आफ्नो समस्या. यसबिचमा विराटनगर महानगरपालिकाका प्रमुख मेयर भीम पराजुली हामीसँग जोडिनु भएको छ. मेयर साहब, यहाँलाई स्वागत छ. हस्, धन्यवाद सर, नमस्कार. के छ विराटनगरमा समग्रमा अहिलेको अवस्था र केही प्रश्नहरू छन्, म त्यसपछि तपाईँसँग आउँछु. हुन्छ, हामीले अहिले राहत वितरणको कामलाई अगाडि बढाएको छौँ. लगभग अब राहत वितरण क्रम चाहिँ अन्तिम चरणमा पुगेको छ. अब देशैभरका जस्तै हामी आज प्रदेश नम्बर 1 का समस्याहरूमा केन्द्रित छौँ. राहत त बाँडिएको छ, तर स्थानीयलाई प्राथमिकता दिँदा जो त्यहाँ लकडाउनका कारण अथवा श्रम गर्न आएर बसेका थिए उनीहरू प्राथमिकता परेनन् भन्ने गुनासो पनि छ सर. हामीले मजदुरहरूलाई छुट्टै बस पार्कमा मजदुरहरूलाई महानगरपालिकाले छुट्टै खाना पाएको छ. त्यसपछि हामीले विद्यार्थीहरू जो विचलित हुनुभएको छ, बिचल्लीमा पर्नुभएको विद्यार्थीहरूलाई पनि हामीले हिजो भर्खरै केही राहतको खाद्यान्न सामग्रीहरू, जो अत्यन्त समस्या खाद्यान्न सङ्कट छ, खानाको लागि समस्या छ, उहाँलाई त्यो प्रबन्ध गरिरहेको छौँ. र अर्को हामीले विभिन्न सङ्घ संस्थालाईको सहयोगमा चाहिँ हस्पिटलहरूमा कोशी अञ्चल हस्पिटल, नोबेल मेडिकल कलेज लगायतको विराट हस्पिटलहरूमा, बस पार्कमा र बाटोमा हिँड्ने बटुवा सहितलाई स्याह परिवार र तरुण दल, त्यसपछि
आएर तपाईँको नेपाली काङ्ग्रेस नगर समिति, प्रणामी युवा परिषद लगायत विभिन्न सङ्घ संस्थालाई आग्रह गरेर उहाँहरूले दैनिकी खाना खुवाउने काम पनि गरिरहनु भएको छ। अब धेरै मान्छे जो त्यहाँका स्थानीय होइनन् तर त्यहाँ बस्छन्, श्रम गर्थे, उनीहरूले साह्रै गाह्रो पर्दा अब सम्पर्क गर्ने माध्यम केही छ तपाईँहरूलाई? साह्रै गाह्रो पर्दा हामीले भनेका छौँ, हामीले माइकिङ पनि गरेका छौँ, तपाईँहरूलाई स्वास्थ्यको सङ्कट भयो भने हाम्रो मेडिकल अफिसरहरू फलानु फलानु हुनुहुन्छ, उहाँलाई टेलिफोन गर्नुहोला, हामी मेयर, उपमेयर, वडा अध्यक्ष, जनप्रतिनिधि, हाम्रा वडा सदस्यहरू जो तपाईँको घर घरमा उपलब्ध हुनुहुन्छ हामीलाई टेलिफोन गर्नुहोला। कुनै समस्या हुँदाखेरि हामीले एम्बुलेन्स पनि डेडिकेटेड एम्बुलेन्स राखेका छौँ, इमिडिएट हामी रेस्पोन्स गर्छौँ, कसैलाई पनि हामीले भोकै मर्न दिँदैनौँ भनेर महानगरपालिकाले यसरी काम गर्ने प्रयत्न गरेर चाहिँ हामीले काम गरिरहेको छौँ। तपाईँसँग जोडिनु अघि विराटनगर छ, सम्भवतः वडा नम्बर छ भन्नुभयो उहाँले, प्रतिमा श्रेष्ठले हामीलाई फोन गर्नुभएको थियो। हामी अब वयस्क मान्छेहरू त एक दिन दुई दिन नखाए पनि बाँचिएला, सानो बच्चा छ, खान खोज्छ, छैन, श्रम गरेर ल्याउँदा पो खुवाउन सकिन्थ्यो, अहिले त्यो परिस्थिति छैन, के गर्ने होला सर भनेर उहाँले सोध्नु भएको थियो। यस्ता बच्चाहरूको लागि तपाईँहरूले केही सोच्नु भएको छ? सम्बन्धित वडामा त्यस्तो केही सुविधा दिने प्रबन्ध मिलाइएको छ? हामीले चाहिँ अहिले चाहिँ के गरेका छौँ भन्दाखेरि वडामा लगत अनुसार लगत सङ्कलन गरेर त्यहाँ छ नम्बर वार्ड कुरा गर्नुपर्दा छ नम्बरमा भोलिदेखि नै हामीले राहत वितरण गर्दैछौँ। त्यहाँको सुकुवासीहरू, त्यहाँको विपन्न गरिबहरू जसलाई राहतको आवश्यक छ, जसको समस्याग्रस्त हुनुहुन्छ, लगभग त्यहाँको 3500 परिवारलाई त्यही वार्डको मात्रै परिवारलाई हामी भोलिदेखि राहत बाँड्दैछौँ। त्यसर्थ हामीले कुनै समस्या हुँदाखेरि पनि हामीले भनेका छौँ तपाईँहरूको सेवक हो हामी काम गर्न तत्पर छौँ, तपाईँहरूलाई वार्डबाट राहत उपलब्ध हुन्छ, यदि भएन भने तपाईँलाई समस्या भयो भने प्रमुखसँग, हाम्रो उपप्रमुखसँग हामी कन्फर्मेसन सम्बन्ध गर्नुहोस्, को चाहिँ टेलिफोन गर्नुहोस् भनेर हाम्रो टेलिफोन नम्बर पनि सामाजिक सञ्जालमा, माइकिङमा, पत्र पत्रिकामा र हामीले स्वयंले पनि किनभने जनप्रतिनिधिको नम्बर जो सोसिएसन पनि हुनसक्दछ, त्यसो यसको लागि हामी अत्यन्त अवरात खटेर हामी लागिरहेछौँ, हामी सेवा तत्पर छौँ। प्रतिमाजीलाई भोलि त्यस्तो समस्या भयो, केही गाह्रो हो भने सोझै हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, प्रमुखजीलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेयर साहब, प्रतिमाजीलाई हामीले पनि थप सम्पर्क गरेर सम्बन्धित वडाध्यक्ष अथवा वडा सदस्यहरूलाई सम्पर्क गर्नुहोस् भनिदिउँ। भनिदिनुहोस् प्लिज, यदि उहाँबाट रेस्पोन्स आएन भने सुकै प्रमुखज्यूलाई सम्पर्क गर्नुहोस् भन्न सक्नुहुन्छ। अब त्यसै गरी यो राहत भन्ने चिजै त्यस्तो छिमेकी निम्न वर्गले पायो भने अर्को छिमेकी अर्कोतिरको अलि मध्यम वर्गकोलाई नि चाहिन्छ, यसको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? अहिले हामीले वडाबाट चाहिँ नगर स्तरीय विपद समितिबाट हामीले लगत सञ्चालन गर्ने भन्दा वडामा पठाएको छ, वडामा चाहिँ वडा अध्यक्षको नेतृत्वमा एउटा समिति छ, वडा स्तरीय विपद समिति, त्यसको चाहिँ स्थानीय वडाका अध्यक्षजीहरू र सङ्घ संस्था टोल विकास संस्थाको सर्वपक्ष समिति लगत सङ्कलन गर्छ, त्यहाँको आवश्यकतालाई पहिचान गरेर उहाँले लगतमा लिएर आउनुहुन्छ र त्यो अनुसार त्यो लगत अनुसारको महानगरपालिकाले खाद्यान्नहरू वितरण गर्छ, यो परिपाटी हामीले बनाएको छौँ। हस् मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भीम पराजुली, विराटनगर महानगरपालिकाका प्रमुख अर्थात् मेयर। विशेषतः विराटनगर महानगरपालिकामा पनि राहत वितरणको क्रम चलिरहेको छ र अघि हामीलाई फोन गर्नुहुने प्रतिमा श्रेष्ठ, यदि हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भने मेयर साहबका अनुसार तपाईँले आफ्नो वडाका जनप्रतिनिधि, वडाध्यक्ष वा सदस्यहरूलाई भेटेर आफ्नो समस्या गुनासो राख्नुभयो भने त्यहाँबाट सम्बोधन हुने वचन मेयर भीम पराजुलीले दिनुभएको छ। तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने आफ्नो बच्चालाई के खुवाउने भन्ने चिन्तामा हुनुहुन्छ भने कृपया आफ्नो वडामा गएर, वडा कार्यालयमा गएर वडा अध्यक्ष वा सदस्यहरूलाई सम्पर्क गर्नुहोला, तपाईँको समस्या समाधानमा उहाँहरूले पक्कै पनि काम गर्नुहुनेछ। दर्शकहरू, हामी विशेषतः प्रदेश एकबाट विभिन्न समस्याहरू लिइरहेका छौँ र त्यसको तत्काल समाधानको प्रयास गरिरहेका छौँ ताकि यो लकडाउनको बेला तपाईँ सामान्य समस्या समाधानका लागि घर बाहिर निस्कन नपरोस् भन्ने अभिप्रायले हामीले यो अन्तर्क्रियात्मक पनि हुने कार्यक्रम प्रसारण गरिरहेका हौँ।
यहाँहरुको थप केही जिज्ञासा समस्या छन् भने स्क्रिनमा दिएका नम्बरहरु मार्फत तपाईहरुले हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा र तपाईका जिज्ञासा स्वाभाविक रूपमा हामी तपाईको सम्बन्धित क्षेत्र अथवा स्थानीय सरकार त्यसैगरी प्रशासन कार्यालयहरु प्रहरी जोसँग तपाईका जिज्ञासाहरु छन् समस्याहरु छन् त्यहाँबाट समाधानको प्रयास पनि गरिरहेका छौं यो मात्रै समन्वय हो हामीले यो समन्वयको प्रयास गरेका हौँ सबै समस्या समाधान भइहाल्लान् या नहाल्लान् प्रतिबद्धता जनाउने जो जो व्यक्ति गर्छौँ तपाईँहरूका समस्याहरू उपर जो जो व्यक्ति व्यक्तित्व सङ्घ संस्था अथवा सरकारी निकायकाले प्रतिबद्धता जनाउनु भएको छ त्यसलाई पुरा गर्न तपाईँहरू पनि सक्रिय रहनुहोस् र हामी यति बेला प्रदेश एकका आन्तरिक मामिला मन्त्री एवं प्रदेश सरकारका प्रवक्ता हिक्मत कार्कीसँग जोडिएका छौँ भिडियोमा मध्यज्यू यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा धन्यवाद नमस्कार लकडाउनको बेला छ सक्रियता तपाईँहरूको व्यापक हुनुपर्ने अवस्था छ के छ समग्र एक नम्बरको अहिलेसम्मको परिस्थिति आज लकडाउन भएको पनि 15 दिन व्यतीत भएको छ र एक नम्बर प्रदेशको झापा मोरङ सुनसरी इलाम र पाँचथर मित्राष्ट्र भारतसित जोडिएको छ भने अरू माथिल्ला केही जिल्लाहरू उत्तरी छिमेकी मुलुक चिनसित जोडिएको छ लकडाउन पछि यहाँको जनजीवन अब पहिलाको भन्दा चाहिँ अलिकता कष्टकर बनेको छ मान्छेहरूका लागि र यो अवधिमा सबै एक नम्बर प्रदेशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सरकारको आग्रहलाई मानेर लकडाउनमा आफ्नो दैनिकी चलाइरहनु भएको छ अत्यावश्यक सेवाका निम्ति जनताहरू अस्पताल जाने खाद्य आपूर्तिका लागि केही ठाउँहरूमा जाने कुराहरूमा सरकारले अत्यन्तै राम्रो सहजतापूर्वक जानको लागि वातावरण इन्भाइरोमेन्ट बनाइदिएको छ र जनताहरू त्यस छ म सुन्दैछु दर्शकहरू उहाँ हुनुहुन्थ्यो प्रदेश एकका आन्तरिक मामिला एवं कानुन मन्त्री हिक्मत कार्की उहाँ प्रदेश सरकारका प्रवक्ता पनि हुनुहुन्छ आज दिनभरि हामीले प्रदेश एकका दर्शकहरूबाट लिएका जिज्ञासाहरूको अन्तिम समाधानका लागि हामी पुनः प्रयास गर्नेछौँ हिक्मत कार्की आन्तरिक मामिला मन्त्री प्रदेश एकका उहाँसँग जोडिने प्रयास फेरि गर्नेछौँ प्राविधिक रूपमा यो सम्पर्क विच्छेद भएको छ तर हामी प्रयास जारी राखेका छौँ र विशेषतः कृषकहरूको समस्या बढी देखिएको छ ढुवानी र खाद्यान्न भित्र्याउने व्यवस्थापनमा कृषकहरूले गुनासो गर्नुभएको छ त्यसै गरी एक ठाउँबाट अर्को ठाउँमा जाने व्यवस्थापकका लागि पनि केही दर्शकहरूले त्यो प्रबन्ध के छ भन्नुभएको छ तर यो आवत जावत गर्ने बेला नभएका कारण हामी पनि आग्रह गर्छौँ तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रूपमा बस्नुहोला तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानु आफ्नै लागि असुरक्षा बढाउनु पनि हो हुन त धेरैलाई घर जान मन लाग्छ परिवारसँगै बस्दा सुरक्षित हुन्छु भन्ने हुनसक्छ तर यो परिस्थिति त्यति अनुकूल छैन त्यसैले तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोला त्यसै गरी सामान्य कामका लागि पनि बाहिर निस्किन खोज्ने प्रवृत्ति देशैभर देखिएको छ औषधि किन्नका लागि जान सकिने गरी व्यवस्थापन स्थानीय प्रशासन प्रहरीहरूले गरेका छन् उपचारमा जान सक्ने प्रबन्ध गरिएकै छ स्थानीय प्रहरीलाई खबर गरेर जो पनि ती कामका लागि अत्यावश्यक कामका लागि बाहिर निस्कन सक्ने छन् तर हामी हाम्रो प्रवृत्ति लकडाउन हेर्न पनि बाहिर जाने कस्तो हुँदो रहेछ भन्ने प्रवृत्ति सुरुका दिनमा देखिएको थियो त्यो अहिले कम भएको छ तर साँझ बिहान मूल सडकभन्दा भित्री गल्ली चोकहरूमा जम्मा हुने र त्यो भिडभाड गर्ने प्रवृत्ति काठमाडौँमा देखिएको छ धेरै दर्शकले विराटनगरमा पनि यो समस्या छ भनेर हामीलाई अवगत गराउनु भएको थियो
हामी पुनः आग्रह गर्छौँ, यो कसैका लागि होइन, यो बन्द हडतालको बेला जस्तो होइन कि उल्लङ्घन गर्दाखेरि बहादुरी देखियोस्, साहस देखियोस्, यो बेला आफ्नो स्वास्थ्यका लागि सचेत हुनुपर्ने, सावधानी अपनाउनु पर्ने बेला भएका कारण हामी नेपाल सरकारले आग्रह गरेअनुसार घरमै बसेर आफ्नो स्वास्थ्य, परिवारको स्वास्थ्य, समाज र राष्ट्रकै स्वास्थ्यप्रति संवेदनशील हुने यो बेलामा हामी तपाईँलाई घरमै बस्न पुनः आग्रह गर्छौँ। र यदि तपाईँका गम्भीर समस्याहरू छन् जसको समाधान तपाईँ चाहनुहुन्छ भने हामीलाई टेलिफोन मार्फत सम्पर्क गर्न सक्नुहुनेछ। हामी सम्बन्धित प्रदेश सरकार, त्यसै गरी स्थानीय सरकार र स्थानीय प्रशासन मार्फत तपाईँहरूका समस्याहरू समाधानमा समन्वयको सहजीकरण गर्न सक्छौँ। र आजलाई यो क्रम हामी निरन्तर राख्नेछौँ, सात दिन साथै प्रदेश घरबाट प्रश्न घरबाटै जवाफ। हामी प्रदेश एकका आन्तरिक मामिला एवं कानुन मन्त्री, त्यसै गरी प्रदेश एक सरकारका प्रवक्ता हिक्मत कार्कीसँग जोडिने प्रयासमा छौँ। उहाँसँग जोडिएपछि यो संवादलाई अगाडि राख्नेछौँ। अहिलेलाई केही सन्देशमूलक सामग्री। एसियन लाइफ इन्सुरेन्स। तपाईँ घरमै बस्नुहोस्, समस्या भए हामी गर्छौँ समाधानको समन्वय। लकडाउनको कहरमा नागरिकका पीडा र सरकारी तयारीमा नागरिकै प्रश्न। दम्पती सुरक्षा प्लस, एउटै बिमा लेखबाट श्रीमान श्रीमती दुवैको बिमा सुरक्षा। दर्शकहरू, प्रदेशका आन्तरिक मामिला एवं कानुन मन्त्री एवं प्रदेश सरकारका प्रवक्ता हिक्मत कार्की पुनः हामीसँग जोडिनु भएको छ। मन्त्रीज्यू, यहाँलाई पुनः स्वागत छ। अघि हामी प्राविधिक कारणले विच्छेद हुन पुग्यौँ यो सम्पर्कमा। प्रदेश एकको अहिलेको समग्र अवस्थाबारे हामी चर्चा गरिरहेका थियौँ। अहिलेको त्यहाँको अवस्था, विशेष त स्वास्थ्यतर्फ क्वारेन्टाइनहरूको अवस्था, त्यहाँ भइरहेका आइसोलेसनमा त्यहाँ कोही बिरामीहरू हुनुहुन्छ कि हुनुहुन्न, त्यहाँबाट नै सुरु गरौँ न। हजुर, धन्यवाद। खास गरी कोभिड 19 को जुन विश्वव्यापी महामारीको प्रकोप बढेको छ, नेपालमा पनि करिब 9 यसको सङ्क्रमण देखिएपछि यसको तयारीले अर्को सेकेन्ड फेजमा प्रवेश गरेको छ र एक नम्बर प्रदेशले यस विषयमा चाहिँ विगत 2 अघिदेखि नै आवश्यक सावधानी तयारी अप्नाएको थियो। हामीले जब विश्वव्यापी महामारी फैलिने सङ्केत डब्लुएचओले एउटा सन्देश प्रवाह गर्यो र चाइनाको वुहान हुँदै जब मध्य पूर्व र युरोपियन मुलुकहरूमा, अमेरिकन मुलुकमा यो पुगेपछि हामीले यसको तयारीलाई तीव्र पार्यौँ। अहिले एक नम्बर प्रदेशमा हामीले प्रदेश सरकार, स्थानीय तह र जिल्ला प्रशासन गरी हामीले विभिन्न आवश्यक ठाउँहरूमा क्वारेन्टाइनको व्यवस्थापन गरेका छौँ। अहिलेसम्म हामीसित करिब 4,000 हाराहारीमा क्वारेन्टाइन राख्न सक्ने क्षमताको हामीले विकास गरेका छौँ र करिब 700 मान्छेहरू अहिलेसम्म हामीसित क्वारेन्टाइनमा बसेका छन् र खास गरी तेस्रो मुलुकबाट आउने चाहिँ हवाई यात्राबाट आउने केही व्यक्तिहरू, तेस्रो मुलुकका केही व्यक्तिहरू र मित्रराष्ट्र भारतबाट आउने ठुलो सङ्ख्यामा गरेर चाहिँ यो प्रदेशमा भित्रिएपछि हामीले सीमा क्षेत्रमा, सहरी क्षेत्रमा र प्रदेश सरकारद्वारा निर्माण गरिएका केही महत्त्वपूर्ण क्वारेन्टाइनमा गरेर चाहिँ हामी 3500 क्षमता राखेका थियौँ भने अहिले 700 मान्छेहरू हामीसित क्वारेन्टाइनमा हुनुहुन्छ। बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान जहाँ ल्याबको स्थापना गरिएको छ, कोभिड 19 चेक जाँचका लागि त्यहाँ आइसोलेटेड बेडहरू तयार पारिएको छ र थोरै मान्छेहरू त्यहाँ अहिले उपचारमा संक्रमित सम्भावना देखिएका व्यक्तिहरू ल्याब टेस्टका लागि लगिएको छ र उपचार भइरहेको छ। प्रदेश सरकारको आफ्नै पहल कदमीमा हामीले विराटनगरमा एउटा डेडिकेटेड अस्पताल निर्माण गरेका छौँ, त्यो पनि सञ्चालनमा आइरहेको छ र 50 अस्पताल हामीले बनाएर यसका लागि चाहिने जनशक्ति र यसका लागि चाहिने अब हेल्थ सम्बन्धी इक्विपमेन्टहरू पनि हामीले जडान गर्दैछौँ र भोलि सङ्क्रमण फैलियो भने त्यसमा डेडिकेटेड उपचारका निम्ति हामी मान्छेहरू ल्याउने उपचार गर्ने काम अघि बढाउँछौँ र यो प्रकोप फैलिँदै गयो भने र सङ्ख्याहरू बढ्यो भने हामी यहाँका अरू सरकारी अस्पतालहरू र प्राइभेट अस्पताललाई पनि हामीले आग्रह गरेका छौँ, सबैजनाले
अत्यन्तै हौसलापूर्ण ढङ्गले सरकारको कदमलाई साथ दिने भन्नुभएको छ। र हामी यो प्रदेशमा रहेका करिब सबै अस्पतालहरू निजी वा सरकारी अस्पतालमा पनि हजारौँ मान्छेहरूको एकैसाथ ट्रिटमेन्ट गर्ने गरीको तयारी गर्दैछौँ। अहिले प्रदेश सरकारले आफै पहल कदममा स्थापना गरेको 50 बेडको अस्पताल, नेपाल सरकारको स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा रहेको बिपिकेएच धरानमा चाहिँ करिब 100 जना मान्छेको उपचार हुन सक्ने क्यापासिटी हामीले तयार पारेका छौँ। र समग्रभन्दा क्वारेन्टाइन आइसोलेटेड बेडहरू र डेडिकेटेड अस्पतालहरू गरेर हामी यो प्रदेशमा सङ्क्रमणको सम्भावना देखेका छौँ र यो बढ्यो भने पर्याप्त मात्रामा उपचार गर्ने तयारी गरेका छौँ। एकातिर यो छ भने 2 हप्तादेखि मुलुक सिङ्गो रूपमा लकडाउनमा छ, यो प्रदेश पनि लकडाउन छ र यो प्रदेशका सुनसरी, मोरङ, झापा, इलाम र 5 थर जिल्लाहरू मित्र राष्ट्र भारतसित जोडिएको छ र मित्र राष्ट्र भारतमा ठुलो संख्यामा नेपालीहरू विभिन्न पेसा व्यवसाय र कामदार रूपमा जाने क्रम चाहिँ। मन्त्रीज्यू, म तपाईँलाई अलिकति रोक्छु। हामीलाई केही दर्शकहरूले त्यही प्रदेशबाट नै तपाईँ जुन प्रसङ्गमा आउँदै हुनुहुन्थ्यो, यो खुला सिमानाका कारण भारततर्फ आवत जावत अझै जारी छ, सबै ठाउँमा सुरक्षाकर्मी बस्न सम्भव पनि छैन, तर खुला ठाउँ छ, खुला सिमाना छ, होइन, साथ जोडिएको छ, 10 गजामै आँगन पर्ने परिस्थिति छ, त्यहाँको भूगोल त्यस्तो छ, आवागमन अझै चलिरहेको छ भनेर पनि गुनासो गर्नुभएको छ, यसमा तपाईँहरू कत्तिको सचेत हुनुहुन्छ? हामी सचेत छौँ र तपाईँले भनेको कुरा के सत्य हो भने नेपाल भारतको सीमा सबै खुल्ला सीमा हो, कुनै पासपोर्ट या कुनै परिचय पत्र पनि सीमामा देखाउनु नपर्ने गरीको हाम्रो सम्बन्ध हो। त्यसो भएको हुनाले नेपाल र भारतका बिचमा आवत जावत गर्नका लागि धेरै नाकाहरू, औपचारिक नाकाहरू छन् हामीसित भन्साहरू र अनौपचारिक धेरै बाटाहरू भएको हुनाले धेरै ठुलो सङ्ख्यामा विगतका 2 हप्ता अघि मान्छेहरू आउने क्रम थियो भने पछिल्लो दिनमा लकडाउन पछि पनि मित्र राष्ट्र भारतको सीमा क्षेत्रसम्म आइपुगेका नेपालीहरू आफ्नो मुलुक भित्रिने र नेपालतिर रहेका मित्र राष्ट्र भारतका नागरिकहरू इन्डियातिर जाने क्रम पनि बाक्लो रूपमा बढ्यो र अहिले पछिल्लो दिनमा यो क्रम केही घट्दो क्रममा छ। तर पनि कोही मान्छे सीमामा आयो, अल्लपत्र पर्यो भने त्यसको व्यवस्थापन गर्ने जिम्मा पनि सरकारको दायित्व हुन्छ। र यस सन्दर्भमा नेपाल सरकारले मित्र राष्ट्र भारत र हाम्रो बिचमा वारिरहेका व्यक्तिहरू वारि नै र पारिरहेका व्यक्तिहरूलाई पारि नै क्वारेन्टाइन राख्ने एउटा भद्र सहमति पनि भएको छ। त्यति सहमतिले मात्रै पनि यी कुराहरू व्यवस्थापन भइहाल्ने छैन। हामीले पारिबाट हाम्रो तर्फ आउने जति पनि नेपाली नागरिक वा मित्र राष्ट्र भारतका नागरिक, त्यस मुलुकका नागरिक आयो भने उनीहरूको क्वारेन्टाइनको व्यवस्थाका लागि पनि हामीले हाम्रो प्रक्रियालाई अघि बढाएका छौँ र हिजो आउने मान्छेहरूलाई मैले अघि नै तोकेका क्वारेन्टाइनमा राखेका छौँ भने अब हामी सीमा क्षेत्रमै केही सङ्ख्यामा क्वारेन्टाइन बनाउने गरी हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय जिल्ला प्रशासनलाई हामीले त्यसको आग्रह गरेर त्यो पनि हामीले होमवर्क गर्दैछौँ र सीमा क्षेत्रमा भएका केही क्वारेन्टाइनलाई क्षमता अभिवृद्धि गर्ने, केही ठाउँहरूमा नयाँ क्वारेन्टाइन स्थापनाका लागि पनि हामीले प्रक्रिया अप्नाएका छौँ। हाम्रो सीमा भल्गरेबल छ, वारी पारी जाने कुरामा कुनै खालका अवरोधहरू छैनन् र सबै ठाउँहरूमा प्रहरी राखेर गर्न सकिने स्थिति पनि छैन, त्यो पर्याप्त जनशक्ति पनि छैन। अर्को दोस्रो कुरा के छ भने हामी 10 गजामा हाम्रा घरहरू छन्, नेपालीका घर पनि छन्, इन्डियनका घर पनि छन्, ती घर वारिपारि गर्ने मान्छेहरूलाई हामीले त्यो ढङ्गले पुरै सीमा लक गर्न सक्दैनौँ। लकडाउन त गरेका छौँ, आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ, उहाँहरूले स्वीकार्नु भएको छ, तर केही हदसम्म आवाजात भइरहेको छ। यसलाई पनि हामी नियन्त्रण गर्नको लागि घर मजदुर प्रयास गरेका छौँ र त्यसको एउटै मात्र उपाय भनेको पारिबाट आउने मान्छेहरूलाई हाम्रा सीमा क्षेत्रमा बनाइएका चाहिँ क्वारेन्टाइनमा राख्ने र यो रोकथाम गर्ने र यसलाई फैलिन नदिने कुरामा हामी सचेत भएर लागेका छौँ। यस कुरातर्फ सरकार संवेदनशील भएर हामीले पटक पटक दैनिक जसो सुरक्षा निकाय, राजनीतिक पार्टीहरू, हाम्रा स्थानीय प्रशासनहरूसित हामीले छलफल गर्दै प्रक्रियाहरूलाई अघि बढाइरहेका छौँ र हामी केही दिन अघि बसेको सुरक्षाको मिटिङले हाम्रा सीमा क्षेत्रमा पर्याप्त मात्रामा क्वारेन्टाइन बनाउने गरी निर्देशन दिएर त्यो काम अघि बढिसकेका छ। अब धेरै मानिसहरूले त्यहाँ प्रदेश नम्बर 1 विशिष्ट कृषकहरूले चासो र चिन्ता व्यक्त गर्नुभएको छ, जो कुखुरा पालक कृषक हुनुहुन्छ, अन्डा उत्पादक हुनुहुन्छ, दुध उत्पादक हुनुहुन्छ, तरकारी उत्पादक हुनुहुन्छ, एक त बजार नखुल्दा बजारसम्म पुर्याएर पनि बिक्री हुने परिस्थिति छैन, अब घरमै राख्दा त्यत्तिकै खेर जाने अवस्था छ, यसको चरण कहिले आउँछ, हामीलाई पनि सरकारले हेरिदिने चरण चाहिँ कहिले आउँछ
भनेर जिज्ञासा राख्नु भएको छ, यतातर्फ तपाईँहरूले केही सोच्नु भएको छ अहिले नै? एकदम हामीले धेरै सोचेका छौँ. यो सामान्य परिस्थिति होइन, यो असामान्य परिस्थिति हो. यो नेपालभित्रको र कुनै एउटा प्रदेशभित्रको असामान्य परिस्थिति मात्रै होइन, सिङ्गो विश्व 200 बढी मुलुकहरू यसबाट आक्रान्त बनेका छन् र विश्वव्यापी रूपमै अहिले मलाई लाग्छ नेपाल हामीले बुझ्दाको हामीले पढ्दाको इतिहास हेर्ने हो भने 100 अघि पनि यस्तो भएको हामीले देखेका छैनौँ. त्यसो भएको हुनाले यो विषम परिस्थितिमा केही समस्याहरू आउँछन्, हाम्रो आवाज जावाज सहज हुँदैन, यसलाई नेपाली जनताले स्वीकार्नु भएको छ. यो सो पालन गर्ने विषय पनि हो, किनभने यो रोग कस्तो देखियो भने यसको भाइरसको चाहिँ प्रकोप भनेको काहीँ सङ्क्रमित व्यक्तिका छेउमा जाँदाखेरि सङ्क्रमण भएर आउने र त्यहाँ हामी पुगेनौँ भने नसर्ने खालको भएको हुनाले पनि हामीले यसमा स्वयं सचेत बन्नुपर्ने अवस्था छ भने हाम्रा कृषकहरू, हाम्रा उद्योगीहरू, हाम्रा व्यापारीहरू, हाम्रो सबै क्षेत्रका नेपाली जनताहरू यसबाट थोर धेरै मात्रामा हामी सबै प्रताडित छौँ. र यसको मतलब के होइन भने हामीले हाम्रा दैनिकी जीवनहरू गुजारा गर्ने कुराहरू, खाद्यान्नको आपूर्ति गर्ने कुराहरू, किसानलाई मल बिउको उपलब्धताका कुराहरू, त्यसपछि मेडिसिन उपलब्धताका कुराहरू, अस्पताल जाने कुराहरू, अरू तमाम अत्यावश्यक सेवाहरू, कृषकलाई कृषि मल र कृषि उपजको बेचबिखनका लगायतका कुराहरू पनि अप्ठ्यारोमा छ. तर यसलाई जो पछि गर्दा हुन्छ, जो बिग्रिँदैन ती कुराहरूलाई पछि गर्नु पर्यो. जुन कुरा अहिले नै गर्नुपर्ने अत्यावश्यक कामहरू छन्, जस्तो कुखुरालाई दाना, गाईबस्तुलाई दानाका कुराहरू छन्, यसका लागि हामीले धेरैलाई पास दिएका छौँ. आवत जावत ओसार पसार गर्न सक्छ, हामीले अत्यावश्यक सेवाका इन्डस्ट्रीहरूलाई सञ्चालन गर्न दिएका छौँ, जसलाई निश्चित चाहिँ मापदण्ड पुऱ्याएर चलाउनको लागि हामीले आग्रह गरेका छौँ, त्यही अनुसार चलिरहेको छ. खाद्यान्न ढुवानीका लागि, खाद्यान्न आपूर्तिका लागि हामीले भेहिकलको प्रशस्त व्यवस्था गरेको हुनाले यो कुरा छैन. अब हो, हिजो जस्तो बजारमा सबै कुराहरू सहजतापूर्वक प्राप्त हुँदैन, मल 24 ढिलो प्राप्त हुन सक्छ, दानाहरू 2-4 ढिलो प्राप्त हुन सक्छ, तर यसबाट दैनिकी रूपमा हाम्रा समस्याहरू नहुन्, हामीले पालिदिएका कुखुराहरू नमरुन्, हामीले पालिदिएका गाईहरूले दाना खान नपाउन् भन्ने कुरामा हामी सचेत छौँ र जनताको यी सबै खालका अत्यावश्यक सेवाको लागि हामीले आवश्यक मात्रामा हाम्रो आपूर्ति मन्त्रालयको नेतृत्वमा एउटा कार्यदल पनि बनाएका छौँ. हामीले स्थानीय सरकारसित आवश्यक समन्वय गरेका छौँ, उद्योगपति व्यापारीहरूसित हामीले आवश्यक मात्रामा समन्वय गरेका छौँ र यी सबै कुराहरूलाई हामी निश्चित एउटा मापदण्डभित्र रेगुलेट गरिरहेका छौँ. यस मानेमा पनि 1 प्रदेशका दाजुभाइ दिदीबहिनीहरू यसबाट आक्रान्त हुनुहुन्छ. अब एउटा कुरा के छ भने हामीले सानो समस्या आइपर्दाखेरि हामीले केही यस्तो महामारी प्रकोपलाई रोक्न खोज्दाखेरि अब दुध उत्पादन बढी भयो, किसानले लगाएर बाटा फालेको कुराहरू हामी देखिरहेका छौँ, अन्न उत्पादन अथवा खाद तरकारी बढी भयो फालिदिएका देखेका छौँ. त्यो गर्नु हुँदैन, यो कसै निम्त्याएको कुरा होइन, कुनै नेपाली शासकले अथवा कुनै नेपाली अथवा कुनै एउटा पक्षले निम्त्याएको कुरा होइन, विश्वव्यापी महामारीको प्रकोप भएको हुनाले यस्ता कुराबाट जोगिन हामी आफैले पनि कतिपय अनुशासनहरू पालना गर्नुपर्छ. हामीले दुध लगेर सडकमा फालेर कसैका विरुद्ध आक्रोश व्यक्त गर्ने, तरकारी फालेर आक्रोश व्यक्त गर्ने बेला होइन. त्यो कुरामा आदरणीय दाजुभाइ दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, यस्ता कुराहरू नगरौँ र आम रूपमा सबै दाजुभाइ दिदीबहिनीहरूले यस लकडाउनलाई पालना गर्ने प्रयास गर्नुभएको छ र केही रूपमा छिटफुट घटनाहरू देखिएका छन्, यसलाई पनि हामी सम्झाउने बुझाउने अनुरोध गर्ने हिसाबले पनि हाम्रो पर्याप्त हाम्रा साधन स्रोतले भ्याएसम्म यी कामहरूलाई हामीले गरिरहेका छौँ. त्यसो हुँदाखेरि मैले के भन्न चाहन्छु भने 1 प्रदेशमा यो रोगको सङ्क्रमणको जुन भयावह स्थितिको हामीले परिकल्पना गरेका छौँ त्योबाट जनतालाई जोगाउने कुरामा हाम्रो उच्च सावधानी छ, उच्च तयारी छ र यसका कारणले सङ्क्रमण चाहिँ धेरै ठुलो रूपमा फैलिने सम्भावना हामीले देखेका छैनौँ, हाम्रो नियन्त्रणभित्र छ अहिलेसम्म. म यति कुरा भन्न चाहन्छु. त्यसै गरी केही सर्वसाधारण हाम्रा दर्शकले अर्को जिज्ञासा अथवा गुनासो पनि गर्नुभएको छ, विशेषत निजी अस्पतालहरूले सेवा सुविधा कटौती गरिदिँदा हामीले अब दीर्घ रोग जोसँग छ हामीले तत्काल उपचार पाउन सकेनौँ, निजी अस्पतालहरूले अब ज्वरोका बिरामी समेत लिन मानेनन् भनेर पनि जिज्ञासा हामीसँग गुनासो अथवा त्यो चिन्ता व्यक्त गर्नुभएको छ. यसबारे तपाईँहरूले के निर्देशन दिनुभएको छ निजी अस्पतालहरूलाई? यसबारेमा पनि हाम्रो पर्याप्त ध्यान गएको छ. केही अस्पतालहरूमा केही दिन अगाडि ज्वरोको पेसेन्ट जाँचिएन, आएका मान्छेहरूलाई फर्काइयो भन्ने कुरा गरेपछि हामीले मुख्यमन्त्री कार्यालयमै अफिन भन्ने जुन प्राइभेट अस्पतालहरूको एसोसिएसन छ त्यसका डक्टरहरू, सरकारी अस्पतालका
चाहिँ मेडिकल सुपरिन्टेन्डेन्टहरू, त्यसपछि प्राइभेट अस्पतालका हामीले ओनरहरू मालिकहरू सबैलाई आमन्त्रण गरेर एउटा वृहत मिटिङ गऱ्यौँ। त्यहाँ राजनीतिक पार्टीको नेतृत्व, सरकार र निजामती सबै क्षेत्रको एउटा उपस्थितिमा हामीले मिटिङ गरेर यस्ता समस्याहरू काहीँ पनि नआउन् भनेर हामीले आवश्यक निर्देशन दिएका छौँ। र अहिले पछिल्ला दिनमा एउटा कुरा के छ भने यातायातको सुगमता नहुनाले गर्दा जो किडनीको पेसेन्टले डायलिसिस गर्ने कुरा, त्यसपछि अरू केही अत्यावश्यक सेवाका लागि मान्छेहरू पुग्ने कुरामा अलिकति विलम्बता छ र एम्बुलेन्सको प्राप्त नभएको ठाउँमा, तर अस्पतालहरूमा गएका ठाउँमा सेवा नदिने कुरा चाहिँ अहिले यो स्टप भएको छ। सबै ठाउँमा सेवाहरू प्रभावकारी छन् र हामीले अनुभव गरेका छौँ, हाम्रो सामाजिक मन्त्रालय मार्फत गरेका छौँ, हामी आफैले गरेका छौँ, हाम्रा सुरक्षा निकायहरू मार्फत गरेका छौँ। कहीँ त्यस्तो कमी देखियो भने हामी आवश्यक कारवाही गर्छौँ भनेर हामीले कडाइका साथ भनेका छौँ। र अहिले एक नम्बर प्रदेशमा यो स्थितिको अन्त्य भएको छ र जनताहरूले सहजतापूर्वक स्वास्थ्य सेवा पाउने र प्राइभेट अस्पतालहरूले आफ्नो सेवालाई निरन्तरता दिने काम चाहिँ गरिएका छन्। अब त्यसै गरी बजारमा आपूर्तिको प्रबन्ध कस्तो छ? हुन त एक नम्बर आफैमा आफू बाहेकलाई पनि खाद्यान्न आपूर्ति गर्ने यो प्रदेश हो, त्यहीँको आपूर्ति व्यवस्थापन कस्तो छ, त्यहाँबाट अन्त पठाउने आपूर्तिको प्रणाली कसरी चलिरहेको छ, त्यसबारेमा नि अलिकति हाम्रा दर्शकलाई जानकारी गराइदिनुहोस् न। धन्यवाद। हाम्रो प्रदेश नेपालमा कृषि उत्पादनको हिसाबले अग्रणी प्रदेश हो। कृषि उत्पादन लगायत कतिपय औद्योगिक क्षेत्रको रूपमा समेत परिचित भएको प्रदेश हो। यसो भएको हुनाले यहाँको उत्पादकत्व जुन उत्पादन हुन्छ त्यो उत्पादन चाहिँ नेपालको बजारमा र कतिपय अन्तर्राष्ट्रिय बजारमा पनि पुग्ने उत्पादनहरू छ। यसले गर्दाखेरि हामीले प्रारम्भमै भनेका थियौँ, माघ महिनामा फागुन महिनामा हाम्रा नियमित बैठक बस्दा पनि भनेका थियौँ, यो लकडाउन सुरु भएपछि हामीले जनतालाई सहजतापूर्वक उनीहरूका दैनिक खाद्य सामग्रीहरू उपलब्धता हुने कुराको ग्यारेन्टी गरेका थियौँ। तपाईँले अहिले हेर्दा हुन्छ, बुझ्दा हुन्छ, विराटनगरमा, इटरीमा, झापामा र विभिन्न बजारहरूमा हामीले त्यहाँका व्यापारीहरू उद्योगपतिहरूलाई आग्रह गरेका छौँ, तपाईँहरूले यदि जनताले लकडाउनलाई पालना गरेर घरमा बसेर तपाईँहरूसित कुनै सामानको माग गर्छ भने तपाईँहरूले निश्चित मापदण्ड पुर्याएर र सजगता अप्नाएर उहाँहरूको घरमा होम डेलिभरी गरिदिनुहोस्, उहाँहरूले किन्नुहुन्छ भन्ने कुरालाई गरेपछि त्यो सेवा पनि हामीले उपलब्ध गराएका छौँ। अर्कोतर्फ यस प्रदेशमा उत्पादन भएका अरू औद्योगिक उत्पादनहरू, तपाईँ एलपिजी ग्यासको कुरा गर्नुहुन्छ वा अरू कुनै पनि खाद्य आपूर्ति खाद्य उत्पादनका कुराहरू गर्नुहुन्छ भने हामीले उद्योगपतिहरूलाई पटक पटक मिटिङ बसेर के भनेका छौँ भने यहाँ उत्पादन भएको वस्तुहरू हाम्रो बजार तपाईँहरूको उत्पादनको रेकर्ड पनि हामीलाई दिनुहोस्, तपाईँहरूको उत्पादन भएको वस्तुहरू हिजो कहाँ कहाँ तपाईँहरूले सप्लाई गर्नुहुन्छ त्यो पनि हामीलाई दिनुहोस्, उहाँहरूले दिनुभएको छ। र यहाँ उत्पादन भएका वस्तुहरू हाम्रो बजारमा तपाईँले जसरी हिजो सहजतापूर्वक लानुहुन्थ्यो तपाईँलाई हामी भेहिकलको पासको व्यवस्था गर्छौँ, तपाईँ लानु सक्नुहुन्छ, उत्पादनलाई पनि तपाईँ कन्टिन्यू गर्न सक्नुहुन्छ। र तपाईँले यो प्रदेशमा दिनुपर्ने उत्पादनहरू दिइसकेपछि तपाईँको अर्को बजार, यो प्रदेशभन्दा बाहिरको बजार वा अन्यत्र लाने बजारलाई पनि हामी सहजतापूर्वक गर्छौँ भनेका छौँ। र खास गरी सुरुका दिनहरूमा ग्यासको आपूर्तिमा केही समस्या आयो, हामीले ग्यास उद्योगीहरूलाई भन्यौँ यो प्रदेशका पहाडी क्षेत्रहरूमा ग्यासको आपूर्ति अभाव भयो, आपूर्ति गरिदिनुहोस् भनेपछि उहाँहरूले गरिदिनु भयो। र यहाँ उत्पादन भएको ग्यास जो यो बजारभन्दा बाहिर बिक्री हुन्थ्यो त्यसलाई हामीले काठमाडौँतर्फ प्रदेशतर्फ पनि पठाएका छौँ। त्यसले गर्दाखेरि यी कुनै कुरामा पनि अहिले पछिल्ला दिनहरूमा चाहिँ यो रेगुलेट गर्ने क्रममा सुरुमा एक दुई दिन, किनभने नयाँ परिस्थिति सिर्जना भइसकेपछि त्यसका व्यवस्थापनमा केही कुराहरू एक दुई दिन लाग्छ मिलाउनलाई, यी मिलाउने क्रमलाई हामीलाई एक दुई दिन लाग्यो भने अहिले यी कुराहरू पनि सहजतापूर्वक चाहिँ हाम्रो बजारहरूमा गइरहेको छ र कतैबाट पनि हामीले गुनासो सुन्नु परेको छैन। हामीले दैनिक रूपमा, म आफैले मान्त्रिक मामला मन्त्री भएको कारणले प्रमुख जिल्ला अधिकारी, जिल्ला प्रहरी कार्यालयका प्रमुखहरू, राजनीतिक पार्टीका नेताहरू र जिल्ला विकास समिति समन्वय समितिका प्रमुखहरू र कतिपय स्थानीय तहका प्रमुखहरूसित पनि हामीले कुराकानी गरेर र हाम्रा निजामती कर्मचारी माध्यम र हाम्रा पुलिस र सेनाहरूको माध्यमबाट हामीले बजारको स्थिति बुझिरहेका छौँ र सबैतर्फ सहजतापूर्वक यी कामहरू भइरहेको छ र पछिल्ला दिनमा यी थप व्यवस्थापन व्यवस्थित भएको छ भन्ने कुराहरू हामीले प्राप्त गरेका छौँ। यो कुरामा पनि हामी कमी दियौँ हुन दिएका छैनौँ। यो विषम परिस्थितिमा केही कतै कमी भएका छन् भने त्यसलाई हामी तत्काल सूचना प्राप्त गरेका आधारमा सच्याउँदै अगाडि बढिरहेका छौँ र जनताको जीवनलाई सहज बनाउने काममा हामी लागिरहेका छौँ। त्यस्तै मन्त्रीज्यू, हामीलाई केही दर्शकले गुनासो पनि गर्नुभएको छ, स्थानीय सरकारले राहतको व्यवस्थापन गर्नुपर्ने त्यो देखिएन। हुन त राहत भन्ने बित्तिकै सबैले पाउन खोज्ने
हुँदा खानेले पनि र हुने खानेले पनि लिन खोज्ने यो प्रवृत्ति छँदैछ। तर तत्कालीन प्राथमिकतामा पर्ने वर्गले पायो पाएन एउटा, अथवा प्राथमिकताभन्दा बाहिरको वर्गले यो सधैँ गुनासो गर्ने चिज पनि हो राहत भन्ने चिजमा, त्यस्तो गुनासोहरू केही आएका छन्। स्थानीय सरकारसँग तपाईँहरूले कस्तो समन्वय गरिरहनु भएको छ कि तत्काल चाहिनेका लागि राहत पुगोस्? अब यो राहत भन्ने शब्द नै यस्तो हो कि आहत भएपछि राहत दिने हो। हामीले यस कुरामा पनि यो लकडाउनभन्दा अगाडि पनि हामीले सम्भावित लकडाउनको अवस्थालाई ख्याल गरेर हाम्रा स्थानीय तहहरू हाम्रा अरू चाहिँ क्षेत्रहरूसित हामीले आवश्यक समन्वय गरेका छौँ। र नेपालको एभरेज यो एक नम्बर प्रदेशमा दुई चार दिन पाँच दिन सात दिन हाम्रा घरहरू नभएका झगडा भएका सामग्रीहरूले हामी खाना लाउन पुगेको छ, त्यसले गर्दा ठुलो समस्या भएन। र एक हप्तापछि जब सघन सहरी क्षेत्रमा श्रमजीवी वर्गका मान्छेहरू र ग्रामीण क्षेत्रमा सुकुम्बासीहरूको बसोबास थियो ती क्षेत्रका मान्छेहरूलाई हामीले स्थानीय तहसित आवश्यक समन्वय गरेर उहाँहरूलाई राहत वितरणका लागि सङ्घीय सरकारले पनि निर्देशन गर्यो, हामीले पनि आग्रह अनुरोध गर्यौँ र सबै स्थानीय तहले आफ्नो भएको आर्थिक अवस्था आफ्नो आफूले कलेक्सन गरेका खाद्य सामग्रीहरूको तत्काल राहत उपलब्धता पुर्याउने काम सुरु भएको छ। र हामीले भनेका छौँ र हामीले स्थानीय तहलाई पनि सबैतिर समन्वय गरेर भनेका छौँ, तपाईँहरूले राहत दिनुपर्ने कति परिवार छ, कस्तो अवस्थाका छन्, के कुरा दिनुपर्छ त्यो कुराहरूको पनि एउटा लिस्ट बनाउनुहोस्, तपाईँहरू के दिन सक्नुहुन्छ त्यो दिनुहोस्, र तपाईँले दिन नसक्ने कुराहरूमा हामीले दाल चामल तरकारी लगायतका कुराहरू के दिनुपर्ने हो त्यो कुरा पठाइदिनुहोस्। हामीसित खाद्य स्थलमा गोदाममा हामीले यो प्रदेशलाई करिब चार महिना पुग्ने खाद्यान्नको जोगाड गरेका छौँ। साइड ट्रेनिङ मार्फत हामीले छ महिना पुग्ने नुनलाई हामीले जोगाडा गरेका छौँ। तेल लगायतका अरू खाद्य वस्तुहरू पनि हामीले उद्योगपतिहरूलाई भनेर व्यवस्था गरेका छौँ र ती कुराहरू हामीले स्थानीय तह मार्फत राहत वितरणलाई प्रभावकारी बनाउने गरेका छौँ। यस सन्दर्भमा हामीले अस्ति भर्खरै मात्र पनि एउटा यस प्रदेशमा क्रियाशील भएका राजनीतिक पार्टीहरूसित सरकारको पहलमा मेरै अगुवाईमा एउटा मिटिङ बस्यौँ। त्यो मिटिङ मार्फत हामीले यसलाई एकद्वार प्रणालीबाट लाने गरी हाम्रा जिल्ला तह स्थानीय तह र स्थानीय तह मध्येको पनि वार्ड तह निर्वाचित वार्ड सदस्यको नेतृत्वमा राहत वितरणको व्यवस्थापन गर्ने, त्यसमा राजनीतिक पार्टीहरू विभिन्न सङ्घ संस्थाहरू र सबैको सहयोग त्यहाँ हुनेर एकद्वार प्रणालीबाट हामीले चाहिँ राहत वितरण गर्नुपर्छ भन्ने कुरा गरेका छौँ। त्यो काम निरन्तर भइरहेको छ। केही छिटफुट ठाउँहरूमा राहत वितरण कसले गर्ने कसले नगर्ने भन्ने बारेमा सानातिना विवादका कुराहरू पनि आएका छन्। त्यसलाई हामीले त्यो पनि हल गरिसकेका छौँ र अहिले हामीले प्रदेश सरकारको तर्फबाट अब स्थानीय तहले कुन कुन ठाउँमा राहत दिँदाखेरि अब उसको सामर्थ्यले भ्याउँदैन त्यो ठाउँमा के खाद्यान्न पठाउनु पर्यो, कस्तो वस्तु पठाउनु पर्यो, त्यो पनि हामीसित स्टक भएको आइ पठाउँछौँ। त्यति मात्रै होइन, हामीले सबै स्थानीय तहहरूलाई हाम्रो प्रदेशको ल्यागत अनुसार हामीसित हामीले छुट्याएको बजेट र हामीलाई प्राप्त भएका विभिन्न क्षेत्रका सहयोग र अनुदानको आधारमा हामी स्थानीय तहहरूलाई पनि निश्चित राहत व्यवस्थापनका लागि थप आर्थिक सहायता पनि गर्ने एउटा तयारी गरिएका छौँ। यसलाई प्रदेश सरकारले केही निर्णय गरेर केही दिनभित्र गर्छ, यो कामको पनि हामी तयारी गरेका छौँ। र हाम्रो यो प्रदेशमा अरू केही महिना यो विषम परिस्थिति सिर्जना भइरह्यो, महामारी फैलिरह्यो भने हामी सबै जनतालाई घर दैलोमा खाद्य आपूर्तिको व्यवस्था गर्ने गरी हामी स्थानीय तह आपसी समेका छौँ, अरू निजी क्षेत्रसित गरेका छौँ, सामाजिक संस्थासित गरेका छौँ, सङ्घीय सरकारसित पनि गरेको हुनाले यी कुराहरूमा पनि हाम्रो व्यवस्थापन राम्रो छ। म यो कुरा स्पष्ट पार्न चाहन्छु। यसै गरी त्यो सम्बन्धित स्थानीय तहभन्दा बाहिर रहनुभएका अथवा प्रदेश एकभन्दा बाहिर जो विभिन्न कारणले प्रदेश एकभित्रै अड्किनुभयो, अब स्थानीय तहले राहत दिँदाखेरि आफ्नै नागरिकलाई प्राथमिकता दिने त भइहाल्यो, त्यसरी अड्किएर रहने मजदुर वर्गहरूले चाहिँ गुनासो गरेका छन् स्थानीय तहले स्थानीयलाई प्राथमिकता दिँदा हामी छुट्यौँ, हामी पनि त्यो राहत पाउनुपर्ने हो, खाना लाउनलाई समस्या भइसक्यो भन्ने वर्गका लागि चाहिँ कुन तहको राहत कहिले प्राप्त हुनसक्छ अथवा त्यो योजनामै छैन? धन्यवाद। यसमा पनि हामीले केही कुराहरू ध्यान दिएका छौँ प्रारम्भमै। जस्तो हाम्रो क्वारेन्टाइनमा बसेका मान्छेहरू नेपालभरिका मान्छेहरू हुनुहुन्छ, कतिपय तेस्रो मुलुकका मान्छेहरू पनि हुनुहुन्छ। त्यसको लागि क्वारेन्टाइनमा राखेका मान्छेहरूलाई सरकार प्रदेश सरकारले निर्माण गरेका क्वारेन्टाइन स्थानीय सरकारले निर्माण गरेका क्वारेन्टाइनहरूमा हामीले नेपाली सेनालाई व्यवस्थापनको जिम्मा दिएका छौँ र कतिपय स्थानीय तहले आफै गर्दैछ भने कतिपय ठाउँमा हामीले त्यो पनि सेनालाई जिम्मा दिएका छौँ र त्यहाँ प्रदेश सरकारले पर्याप्त बजेट पठाएर सबैको खाने बस्ने कुराको ग्यारेन्टी गरेको छ। एक दोस्रो, हाम्रो प्रदेशभित्र अथवा एउटा प्रदेश एउटा स्थानीय तहभित्र अर्को स्थानीय तहका मान्छेलाई
सुरु सुरुमा स्थानीय तहले आफ्नो क्षेत्राधिकार उपयोग गर्दै हाम्रो क्षेत्रलाई हाम्रो वार्ड पालिकाभित्रलाई मात्रै दिने कि बाहिर नदिने भन्ने कुरा गरे, यो मानवीयताको कुरा हो। यो कुनै स्थानीय प्रदेश हाम्रो मुलुक खुल्ला मुलुक हो, विश्वका सबै भूभागका मान्छेहरू हाम्रो मुलुकमा आउन सक्छन्, मित्र राष्ट्र भारतका नागरिकहरू हाम्रो मुलुकमा आएर बस्ने काम गर्ने कुरामा कुनै खालको चाहिँ तपाईँको चाहिँ अप्ठ्यारो छैन। त्यसले गर्दाखेरि सबै स्थानीय तहमा भएका मान्छेहरूलाई आवश्यक राहत दिनु पर्ने मान्छेहरूलाई राहतको व्यवस्थापनको लागि भनेका छौँ। यसमा स्थानीय सरकारले अहिले अत्यन्तै उच्च तन्त्रका साथ काम गरिएको छ र यो हल पनि लगभग भइसकेको छ। अब हामीले के भनेका छौँ प्रदेश सरकारतर्फ, मैले अघि पनि भने हाम्रो प्रदेशमा हामीले स्थानीय तहले नसकेका खण्डमा स्थानीय तहलाई हामीले सहयोग गर्नु पर्यो भने आर्थिक वा खाद्यान्न सहयोग गर्ने कुरा हामीले गरिसकेको हुनाले यसमा पनि हामीले यसलाई रेगुलेट गरेका छौँ। अर्को तपाईँले उठाएको एउटा कुरा, यो प्रदेशभित्र अन्य प्रदेशका नागरिक पनि छन्, क्वारेन्टाइनमा छन्, कामको सिलसिलामा छन्, व्यापारको सिलसिलामा छन्, भ्रमणमा आएका मान्छेहरू छन्, निजी काममा आउँदै गरेका मान्छेहरू लकडाउनमा परेका छन् भने यी सबै मान्छेहरूलाई चाहिँ खाद्यान्न आपूर्ति गराउने, उनीहरूलाई खुवाउने, उनीहरूको सुरक्षाको ग्यारेन्टी गर्ने, उनीहरूलाई के अरे भोकै बस्न नदिने कुरामा पनि हामीले आवश्यक मात्रामा ध्यान दिएका छौँ र यी काम गरिएका छौँ। अहिले भर्खरै मात्र मेरो आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट सातै प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रीसित हामीले समन्वय गरेर कुन प्रदेशमा कुन प्रदेशका मान्छेहरू छन् त्यसको हामी लिस्ट उतार्दैछौँ। मेरो हाम्रो प्रदेशमा 14 दिन क्वारेन्टाइन बसेका मान्छेहरू कोही कर्णाली प्रदेशमा हुनुहुन्छ, कोही चाहिँ सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ, कोही बागमती प्रदेशमा हुनुहुन्छ, कोही गण्डकी प्रदेशमा हुनुहुन्छ, कोही अर्को 2 नम्बर प्रदेशमा हुनुहुन्छ भने हामीले अब सम्बन्धित व्यक्तिहरूलाई सम्बन्धित प्रदेशमा पठाउनको लागि 7 जना मन्त्री त्यसमा एउटा समन्वय चाहिँ गरेर हामी कामलाई पनि 14 दिन क्वारेन्टाइन बसेका मान्छेहरूलाई सम्बन्धित प्रदेशमा पुर्याइदिनेको लागि आवश्यक व्यवस्थापनको लागि पनि हामीले केही सहकार्यहरू सुरु गरेका छौँ। यसले गर्दाखेरि कुनै पनि खालका समस्या आउन नदिने कुरामा हाम्रो ल्यागतभन्दा माथि उठेर प्रदेशको क्षमता र ल्यागतभन्दा माथि उठेर हामीले काम गरेका छौँ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँलाई तपाईँको महत्त्वपूर्ण News24 मार्फत प्रदेश नम्बर 1 का सरकारका तयारीहरू, हाम्रो व्यवस्थापकीय क्षमताका कुराहरू, जनताले उठाएका चिन्ता र चासोका विषयहरू र COVID-19 को बारेमा जुन भइरहेका समस्या र यसका समाधानका उपायका बारेमा, प्रदेश सरकारले गरेका तयारीको बारेमा, हाम्रा स्थानीय सरकारले गरेका तयारीको बारेमा देशभित्रका नेपाली नागरिक र विश्वव्यापी रूपमा हामीलाई पुर्याउनको लागि सहयोग गर्नुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रदेश 1 का आन्तरिक मामिला एवं कानुन मन्त्री, त्यसै गरी प्रदेश सरकारका प्रवक्ता समेत हुनुहुन्थ्यो हिक्मत कार्की।